हेलो एभ्रिवान, वेलकम टु ज्याने भगर। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज पनि मैले तपाईँहरूलाई नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको हाम्रो यात्रा क्योटोबाट नाराको सोनी हाइल्यान्डसम्म रहेको छ। एकदमै राम्रो ठाउँ है। ताल प्लस सनसेटहरू प्लस इत्यादि कुराहरू मैले भिडियोमा इन्क्लुड गरेको छु। आशा छ तपाईँहरूले सधैँ जस्तो भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। धन्यवाद। नमस्ते सबैजनालाई। आज मैले तपाईँहरूलाई सोनी हाइल्यान्डको बारेमा भिडियो बनाएको छु। त्यो तल देखिरहनु भएको छ पोखरी, कोइल चढेर आएको थकै लाग्यो। तलको गाउँहरू है, यस्तो मजाको। त्यो रातो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रिसोर्ट। यस्तो माथि टपमा छ, अझै एउटा माथि पनि छ। यहाँ चाहिँ रेस्ट गर्ने पनि रहेछ होइन, टक्क बस्यो। अनि प्लस यहाँनिर चाहिँ बारबिक्यूहरू पनि गर्नु पाइने रहेछ। सही छ है। त्यो गर्मी भएर मात्रै यति भिड नभएको, कोरोनाले गर्दा होला नि दाइ। कसै बोला है दाइ। यता चाहिँ जान किन, यता नजाने हो कि। हाम्रो यात्रा यहाँसम्म हुन्छ। त्यत्रो उकालो हिँडेर आइयो त दाइ। धेरै उकालो चढ्यो नि यार। यो चाहिँ ताल हो। यो तालको नाम राखिदिनु पऱ्यो दाइ यार। दाइ ताल राखिदिनु न। तालको नाम के भनिदिनु न। फक्सुन्ट राखिदिनु त। उताको गाउँ, उतो गाउँ चाहिँ टक्कै यो राति अस्ताउँछ। अहिले घडीमा ठ्याक्कै 5 बजी 7 बजीतिर। बाटो एकदम हर्जिलो छ होइन, भए पनि मैले एकदम ख्याल गर्दै तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। यस्तो दामी छ यहाँबाट चाहिँ। टक्क म यस्तो डाँडामा आउँदैछु होइन। यसरी तपाईँले तल देख्न सक्नुहुनेछ। म चाहिँ यो बाटो हुँदै तलबाट यसरी। यो चाहिँ विशेष गरी हाइकिङहरूको लागि एकदमै फेमस रहेको छ। प्लस अब यसो रिफ्रेस होम होइन, कामको थकाइहरू मेटाम भन्ने ठाउँको लागि एकदम दामी छ। टक्क लाएर कोरोनाको कहरमा टक्क छुट्टै आनन्द हुन्छ। मजा आयो चाहिँ। भ्यू उकालो छ, त्यस्तो टक्क
यस्तो टाइपको यहाँ चाहिँ एउटा डन्डीको सहाराले टक्क चढ्नु पर्ने हुन्छ। यस्तो चिम्राएको छ। म चाहिँ यसलाई समात्दै अगाडि बढेको छु। यस्तो तपाईँको ठाडो उकालो छ, तल देख्न सक्नुहुन्छ छङ्गाछुर भिर छ। त्यहाँ माथि हल्का अलिकति डेन्जर छ, यता चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ होइन। टुक्क त बारसार केही छैन, ख्याल गर्नुपर्ने हुन्छ। कोहु कोहु चरा कराएको त। यो चाहिँ तपाईँको घरहरू, यहाँको ट्रेडिसनल घरहरू छाउनको लागि चाहिँ प्रयोग गर्ने रहेछ होइन। यो पुरै पाखाहरू टोटल यही सुजुकी घाँस छ, घाँसले भरिएको छ है। यो पछि फुलेपछि अर्कै कलरको हुन्छ। अहिलेलाई